हितोपदेश 28 को 16 पद। मूर्ख र लोभी मानिस नाश हुन्छ। सो हामीले लोभी मानिस भन्ने कुरालाई हेर्दैछौँ। सो को लोभी हो अनि को मूर्ख हो भन्ने कुरालाई हामीले हेरिरहेका छौँ। सो हिजो हामीले लोभ गर्नु चाहिँ मूर्ति पूजा हो अनि लोभी चाहिँ मूर्ति पूजक भन्ने कुरालाई हामीले सिकिरहेका थियौँ। अनि हिजो हामीले आसापको घटनालाई लिकन हामीले यो कुरालाई सिक्यौं। अनि लोभले चाहिँ जहिले पनि मान्छे विनाशमा पुग्छ। तर लोभ चाहिँ मान्छेको जीवनमा कसरी आउँछ त, लालच चाहिँ कसरी एउटा मान्छेको जीवनमा आउँछ त भन्ने कुरालाई आज म तपाईहरुसँग शेयर गर्न चाहन्छु। म तपाईलाई जेनेसिसको च्याप्टर 3 मा लान चाहन्छु। उत्पत्तिको किताब 3 अध्यायको 5 अनि 6 पद। उत्पत्तिको किताब 3 अध्यायको 5 अनि 6 पदबाट म तपाईहरुसँग शेयर गर्न चाहन्छु। हामी सबैजनाले हेर यो पढिरहेको खण्ड हो शैतान र हावाको, स्त्रीको, हावा भएको नै त्यो बेलासम्म स्त्रीको बातचितलाई हामी यहाँ देख्दैछौँ। यसरी लेखेको छ, एकदेखि नै पढ्छु ल। परमप्रभु परमेश्वरले बनाउनु भएको वन पशुहरू मध्ये साँप धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीलाई बगैँचाको कुनै रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले साँपलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौं, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। साँपले स्त्रीलाई भन्यो, तिमीहरू कदापि मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछ र असल र खराबको ज्ञान पाएर तिमीहरू पनि परमेश्वर जस्तै हुनेछौ। सो यो वचनमा यसरी अब लेखे, यिनीहरूको बातचित देख्दैछ। 6 पदलाई हेर्छौ, त्यसको बादमा के भयो त 6 पदमा हेर्नुहोस् है। अनि जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो औ कसैलाई बुद्धिमान बन्नलाई सो रुखको चाह गर्नुपर्ने रहेछ भन्ने देखिन्, तब तिनले रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् औ तिनले पनि खाए औ दुवैको आँखा खुलिएर नाङ्गै पो रहेछौ भने तिनीहरूले थाहा पाए औ नेभाराका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। सो शैतानले आएर स्त्रीलाई चाहिँ के भन्दैछ? शैतानले चाहिँ बातचित गरेको यो अब हामीले थुप्रो खेप पढेको छौँ। प्रभुले चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ त्यो रुखको विषयमा चाहिँ त्यो रुखको फल चाहिँ तिमीहरूले खानु पनि हुँदैन, तिमीहरूले छुनु पनि हुँदैन है। मतलब अब खानु त कुरा छोडिदिउँ, तर छुनु पनि हुँदैन। लिस्ट यु शैल नट टच इट लिस्ट यु डाई, छुनु पनि हुँदैन। सो त्यसले गर्दाखेरि हामीले नछुने कुराहरूलाई हामीले छुनु हुँदैन है, किनभने त्यसले मृत्यु ल्याउँछ। तर साँपले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ तिमीले खायो भने तिमी मर्दैनौ, यु विल नट स्योरली डाई, तिमी निश्चय मर्दैनौ, किनभने परमेश्वरलाई थाहा छ तिमीले खाने बित्तिकै तिम्रो आँखा के हुन्छ, खोलिन्छ अनि तिमी चाहिँ परमेश्वर जस्तै हुन्छौ, लाइक गड नोइङ गुड एन्ड इभल। अनि त्यसको बादमा यो भर्स 6 लाई चाहिँ म तपाईहरुलाई शेयर गर्न चाहन्छु आज है। लोभ कसरी आउँछ हाम्रो जीवनमा? अब शैतानले लोभ ल्याउनुको लागि जहिले पनि हाम्रो जीवनमा परमेश्वरले जे नगर भनेको छ त्यही कुरा नै त्यसले हामीलाई गर्न चाहन्छ, त्यसले गरेको चाहन्छ। सो जब हामी प्रभुले नगर भनेको कुरालाई हामी गर्न थाल्छौँ, त्यो चाहिँ के हुन्छ भने त्यो नगर भनेको कुरा गर्ने बित्तिकै बाइबलमा भनेको छ, रोमीको किताब 7 अध्यायमा भनेको छ, पापले चाहिँ जहिले पनि प्रवेश गर्छ। नगर मतलब रुखको फल नखा मात्रै भनेको थिएन, रुखको फललाई नछुनु पनि भन्नु, डु नट टच, नछुनु पनि भनेको थियो। सो आज त हामी जमानै छुने जमानामा चाहिँ जे पनि हाम्रो छुनेमा छ, टच प्यानल छ, स्मार्टफोन छ है। परमेश्वरको वचनले नि सुरुदेखि नै हामीलाई केही इम्पोर्टेन्ट मेसेज दिइरहेको छ है।
नछुनु, किनभने त्यो छुइस भने चाहिँ तँ मर्छस् भनेर प्रभुले भन्नुभएको। अनि हामी धेरैपल्ट हाम्रो नानीहरूलाई हामी फोन नखेलाऊ, यो नछुवा भन्दाखेरि के हुन्छ हौ, के हुन्छ? केही पनि हुँदैन, यति छुन्दैमा मरिहाल्छ भनेर है। तर मर्दो रहेछ है परमेश्वरको वचनमा, परमेश्वरको वचन अनुसार चाहिँ प्रभुको कमान्ड पनि त्यस्तै थियो, डु नट टच, नछुनु। किनभने खायो भने त मर्छ, तर यो फल चाहिँ यस्तो थियो जसलाई छुँदाखेरि पनि मर्छ भने। शैतानले के भन्दैछ भने चाहिँ त्यसले भन्दैछ तिमी मर्दैनौ, किनभने परमेश्वरलाई थाहा छ। उसले चाहिँ परमेश्वरलाई नै नराम्रो बनाउँदैछ, परमेश्वरलाई नै कस्तो बनाउँदैछ भने चाहिँ परमेश्वरलाई नै कप्टी, परमेश्वरले नै केही कुरा उनीहरूको जीवनमा विथ होल्ड गरेको बनाउँदैछ है। परमेश्वरले आदम र हवा जब एक दिन पुरा मच्योरिटीमा हुर्किन्थ्यो, यो रुखको विषयमा प्रभुले उनीहरूलाई भन्नु नै हुने थियो, बताउनु हुने थियो अझै। तर फर द टाइमिङ चाहिँ के थियो भन्दाखेरि चाहिँ प्रभुले के गर्नु भएको थियो, नछुनु, नखानु। अहिले जब तिम्रो समय भएको छैन, किनभने दे वर ग्रोइङ, उनीहरू यीशु ख्रीष्टको ढाँचामा बढ्दै थियो। अब शैतानले चाहिँ कसरी यो भन्न सक्यो भन्दाखेरि चाहिँ शैतानको कुरालाई चाहिँ कसरी हावाले पत्यायो भन्दाखेरि चाहिँ शैतान चाहिँ अलरेडी गार्डन अफ इडेनमा थियो होइन। हामीले यो खण्डलाई पढेको छ नि, तपाईँहरूलाई थाहा छ यो खण्ड? थाहा छ है? इजिकेलको किताब 28 अध्याय अनुसार परमेश्वरले त्यसलाई के गरेको छ, त्यसलाई बनाइकन सिग्नेट अफ पर्फेक्सन। शैतानको कुरा किन सुन्यो भन्दाखेरि चाहिँ शैतान चाहिँ बनाएको दिनमा नै त्यो चाहिँ के थियो, पर्फेक्सनमा थियो। त्यो खण्डलाई पनि पढ्छु, कतिजनाले सायद यो खण्डलाई पढ्नु भएको छैन होला, तर आज म तपाईँहरूलाई पढिदिन चाहन्छु। इजिकेलको किताब 28 अध्यायमा अनि त्यसको 12 देखि हामीले पढ्यो भने 12-13 हामीले पढ्यो, विशेष गरिकन 12 देखि हामीले पढ्यो भने के भनेको छ भन्दाखेरि चाहिँ हे मानिस, टायरको राजाको निम्ति बिलाप गर र त्यसलाई भन्, परमप्रभु यसरी भन्नुहुन्छ, त सिद्धताको चिन्ह थिइस्, यु वर द सिग्नेट अफ पर्फेक्सन। शैतानले चाहिँ नि कहिले पनि हाम्रो जीवनमा आउँदाखेरि त्यसले व्यर्थको हामीलाई विश्वास नै नगर्नु सक्ने कुरा लिएर आउँदैन। त्यसले यति साह्रो बेसी वर्कआउट गरिरहेको छ, कि हाम्रो जीवनमा हामीलाई फसाउनुको लागि। इजिकेल 28:12 हेर्नुहोस् त, 28:12 पढिदिनु त, के भन्ने लेख्छ? सो के भन्दैछ त्यसलाई, यु वर द सिग्नेट अफ पर्फेक्सन। सिग्नेट भनेको चाहिँ के भन्दाखेरि चाहिँ सिद्धताको एउटा चिन्ह। त्यसलाई चाहिँ नि हिब्रू भाषामा चाहिँ हाताम भन्छ, HATAM। हाताम भनेको चाहिँ के हो, इट इज द सिल अफ पर्फेक्सन। त्यो जुन चाहिँ शैतान थियो पहिला, अब शैतान त भएको थिएन, शैतान भनेको त विरोधी हो, त्यो हुनुभन्दा अगाडि चाहिँ त्यो के थियो, त्यो चाहिँ हाताम अथवा सिग्नेट अफ पर्फेक्सन, सिल अफ पर्फेक्सन। अनि आज पनि त्यसको त्यो कुराहरू त्यसले आउँदाखेरि पर्फेक्ट प्लान लिएर आउँछ। त्यसकोमा पनि परमेश्वरले राख्नु भएको त हाम्रो जीवनमा पर्फेक्ट प्लान छ। परमेश्वरको पर्फेक्ट प्लान चाहिँ शैतानको प्लान होइन, तर त्यसले पनि सानोतिनो कुरा चाहिँ लिएर आउँदैन, किनभने त्यसलाई मान्छेको विजडम, एउटा मान्छेकोमा कति बुद्धि हुन्छ, मान्छेले कति विश्लेषण गर्न सक्छ भन्ने कुरा चाहिँ त्यसलाई पनि थाहा छ। सो त्यसले गर्दाखेरि त्यसले आउँदाखेरि जहिले पनि ठुलो योजनाको साथ आउँछ। अनि किन चाहिँ हावाले यो साँपको कुरा सुन्नु पर्यो, किनभने आदम र हावा त सबै कुरा भन्दाखेरि माथि थियो। बाइबलले के भनेको छ, सबै कुरा त उनीहरूको चरण मुनि राखिदिएको छ। सो यो साँप जुन चाहिँ छ, यो स्नेक भनेको चाहिँ अहिले हामीले जङ्गलमा पाउने साँपको कुरा गरेको होइन, तर इट वाज अ क्रिचर। त्यसलाई एउटा के भन्नु, एउटा पर्फेक्ट क्रिचर बनाइकन परमेश्वरले राख्नु भएको थियो त्यहाँ। हेर्नुहोस् है, सो यहाँ के भन्दैछ, यहाँ बाइबलमा यसो भनेर लेखेको छ, यु वर द सिग्नेट अफ पर्फेक्सन, फुल अफ विजडम एन्ड पर्फेक्ट इन ब्युटी। किन हावा चाहिँ उसँग बात मार्न थाल्यो भन्दाखेरि चाहिँ
किनभने साँपलाई एकदमै बुद्धिमानी त्यहाँ विजडमले भरेको कुरा गर्दैछ है त्यो क्रिएसनलाई। अनि नम्बर 2 के भन्दैछ पर्फेक्ट इन ब्युटी। सो यहाँ 3वटा कुराहरू सिग्नेट अफ पर्फेक्सन नम्बर 1 फुल अफ विजडम पर्फेक्ट इन ब्युटी। अनि के भन्छ यु वर इन इडेन। सो त्यो चाहिँ कहाँ थिइस् अदनमा थिइस् इन द गार्डन अफ गड परमेश्वरको बगैँचामा त्यसलाई राखेको थियो। अनि त्यसको बादमा के भन्दैछ त्यसको अझै गुण चाहिँ एभ्री प्रेसियस स्टोन वाज ए कभरिङ। सबै बहुमूल्य रत्नले चाहिँ त्यो जडिएको थिइस्। अनि त्यो रत्नको नामहरू पनि देख्छ सार्डियस टोपाज डायमन्ड बेरिल ओनिक्स ज्यास्पर सफायर एमेरल्ड एन्ड कार्बनकल है कार्बनकल। सो यहाँ के छ यो 7वटा प्रेसियस स्टोन्सहरूले त्यो बनिएको थियो। सो एकदमै एट्र्याक्टिभ। सो इट वाज नट त्यो हामीले जुन चाहिँ त्यो साँप यसरी देख्छ नि त्यो साँपको कुरा गरेको होइन। त्यो चाहिँ कस्तो थियो एकदमै एट्र्याक्टिभ फुल अफ विजडम पर्फेक्ट इन ब्युटी है एन्ड एभ्री प्रेसियस स्टोन वाज इट्स कभरिङ। तपाईँहरूले सुन्नु भएको छ नि त्यो कतिवटा साँप चाहिँ नीलमणि भन्छ नि एकदम हिरा जस्तै टल्किन्छ अरे भन्ने कुरा है। सो त्यो कन्सेप्ट चाहिँ कहाँबाट आएको थियो त्यो हिरा जस्तो टल्केको साँप त कसले देखेको छ थाहा छैन मलाई अहिलेसम्म। तर त्यसको कथा चाहिँ सुनेको छु तर मैले चाहिँ देखेको छुइनँ। अहिले थुप्रो रिसर्च गर्दाखेरि मैले हिरा जस्तै टल्किने साँप त देखेको छुइनँ। तर बाइबलले चाहिँ लुसिफरको बारेमा चाहिँ त्यही भन्छ इट वाज सो ब्युटिफुल यति साह्रो सुन्दर थियो। अनि के भनेको छ तँ चाहिँ जुन दिन तँ तयार बनाएको थिइस् त्यही दिन नै सबै कुराहरू तँमा थियो। सो हामी के देख्छौँ त्यो चाहिँ अलरेडी फुल अफ के थियो बुद्धिले पूर्ण थियो विजडमले भरेको थियो है। त्यो चाहिँ के हो प्रुडेन्स भनेको थियो विजडम भनेको छ त्यसलाई के भनेको छ हाकेमा भनेको छ HAKEMA। इट इज नट द स्पिरिट अफ गड तर के इट इज द प्रुडेन्स है। त्यो चाहिँ के हो स्किलफुल थियो एकदमै कलाले पनि पूर्ण थियो। सो बोल्नु पनि त्यसले जान्थ्यो। सो के हुँदैछ हावासँग त्यसको एउटा मित्रता थियो किनभने हावा ब्युटीसँग जो पनि एट्र्याक्टेड हुन्छ होइन। जसलाई पनि ब्युटी मनपर्छ नि त ब्युटी सुन्दरता जसलाई पनि मनपर्छ सुन्दरतासँग जो पनि के हुन्छ एट्र्याक्टेड हुन्छ जो पनि केन्द्रित हुन्छ किनभने ब्युटिफुल छ त्यो कुरा। तर बाइबलले के भनेको छ ब्युटी चाहिँ भेरी डिसेप्टिभ पनि हुन्छ भनेको छ होइन। हितोपट्टि 33 अध्यायमा के भनेको छ सुन्दरता भ्रमात्मक पनि हुन्छ भनेको छ भ्रमात्मक पनि हुन्छ। सो तपाईँ कस्तो ब्युटीसँग एट्र्याक्टेड हुनुहुन्छ तपाईँ 10,000 भन्दा सुन्दर यीशु ख्रीष्टसँग एट्र्याक्टेड हुनुहुन्छ राम्रै हो। लुसिफर पनि ह्यान्डसम चाहिँ है ह्यान्डसम छ त्यो पनि ब्युटिफुल छ। सो त्यसलाई त अब हामीले ह्यान्डसम भनेर त्यसलाई जेन्डर दिनु पनि मिल्दैन होला किनभने इट इज अ क्रिचर अब त्यो ह्यान्डसम ब्युटिफुल पनि छ दामी पनि छ दामी। तर के छ त्यसको गुण के रहेछ सिग्नेट अफ पर्फेक्सन सिद्धताको चिन्ह थिइस् भनेर भन्दैछ। सो त्यो लुसिफरसँग चाहिँ अब हावा बात मार्दैछ तर त्यो लुसिफरको इन्टेन्सन चाहिँ बिग्रिसकेको थियो। अनि यो प्रश्नलाई हामीले थुप्रोपल्ट हामी सोध्ने गर्छौँ कि कसरी चाहिँ धूर्तता चाहिँ आयो त गार्डन अफ इडेन परमेश्वरले बनाउनु भएको कुरामा चाहिँ कहाँबाट चाहिँ धूर्तता आयो। साँप त सबैभन्दा धूर्त थियो भनेर लेखेको छ तर त्यो धूर्त भनेको चाहिँ प्रुडेन्स हो। अनि यहाँ चाहिँ के भनेको छ हेर्नुहोस् है त्यहाँ चाहिँ कहाँदेखि चाहिँ आयो भन्दाखेरि 14 पददेखि पढ्छु यु वर एन अनोइन्टेड गार्डन सेरुब आई प्लेस्ड यु वर अन द होली माउन्टेन अफ गड। परमेश्वरको पवित्र डाँडामा त्यो बसालेको थियो त्यसलाई। अनि के भनेको इन द मिस्ट अफ द स्टोन अफ फायर्स यु वक्ड बल्दै गरेको पहाडहरूको बिचमा आगोको बिचमा के गर्थ्यो त्यो हिँड्थ्यो। यु आर ब्लेमलेस इन यर वेज सुरुमा त त्यो पनि त्यसको हरेक चालहरूमा के थियो निर्दोष थियो। फ्रम द डे यु आर क्रिएटेड तिमी जुन दिनदेखि बनाएको थियौ तिमी जबसम्म तिमीमा अधर्म भेटाएन तबसम्म चाहिँ तिमी के थियौ ब्लेमलेस थियो। सो अधर्म भनेको चाहिँ के हो वाट इज ललेसनेस अधर्म भनेको चाहिँ के हो वाट इज सिन
सिन भनेको चाहिँ के हो? ललेसनेस हो नि त। सो जब पनि कसैले एउटा ललाई ब्रेक गर्छ सिन आउँछ, किनभने हरेक कुरा चाहिँ परमेश्वरले विथ ल बनाउनु भएको छ। सो सिन चाहिँ नि कति बेला आउँछ भन्दाखेरि चाहिँ जब एउटा मान्छेले ललाई ब्रेक गर्छ। अब प्रभुले के इन्स्ट्रक्सन दिनुभएको थियो? त्यो रुखको फल नखानु, त्यसको छेउमा पनि नजानु भनेर भनेको थियो। सो द्याट वाज द कमान्ड। अब हेर्नुहोस्, त्यो चाहिँ परमेश्वरको कमान्ड थियो नि, आज्ञा थियो नि। तर अब के हुँदैछ त? लोभको कुरा गर्दैछु मैले। सो त्यसकोमा त्यसले एउटा ललाई ब्रेक गर्यो, शैतानले चाहिँ नि त्यसले एउटा ललाई ब्रेक गर्यो परमेश्वरको। अनि त्यो ल चाहिँ के थियो त? त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै त्यसको घमण्डमा, त्यसको सफलतामा त्यसले त्यो फुल्लिन थाल्यो। बाइबलमा भने इन द एबन्डेन्स अफ योर ट्रेड यु आर फिल्ड विथ भोइलेन्स इन द मिस्ट एन्ड यु सिन। सो तेरो जीवनमा जब सफलता आयो, जब तँलाई सबैले राम्रो भन्न थाल्यो, जब तँलाई सबैले सर्काउनु थाल्यो, तैँले के गरिस्? तैँले पाप गरिस् है, तैँले पाप गरिस्। अब त्यो पाप सुरु भयो। हेर्नुहोस् है, हाम्रो जीवनमा पनि नि जब हामीलाई सबैले राम्रो भन्न थाल्छ। अब यो लुसिफरको केस हेर्दैछौँ फर्स्टमा चाहिँ हामीले। अब त्यहाँदेखि लुसिफर र स्त्रीको केसलाई हेर्छौँ। तर लुसिफरको केसमा पनि त्यो कसरी चाहिँ जसले गिर्नु थालेको रहेछ भन्दाखेरि चाहिँ त्यसले के भनेको छ यहाँ हेर्नु 16 पदमा, इन द एबन्डेन्स अफ योर ट्रेड यु आर फिल्ड विथ भोइलेन्स इन यर मिस्ट एन्ड यु सिन्ड, सो आई कास्ट यु एज प्रोफेन थिङ फ्रम द माउन्टेन अफ गड। सो यहाँ के भन्दैछ? तेरो प्रशस्त व्यापारको बिचमा चाहिँ त के हुन थालिस्? अब त्यो चाहिँ एकदमै दुष्टताले भरिस्, त घमण्ड गर्न थालिस् है। अनि मैले चाहिँ के गरेँ? तँलाई चाहिँ निकालिदिएँ, मैले तँलाई मेरो डाँडाबाट निकालिदिएँ फ्रम द मिस्ट अफ द स्टोन अफ फायर। अनि त्यसलाई चाहिँ गार्डनका रूप पनि भनेको छ। हेर्नुहोस् न यहाँ 16 को ओ गार्डनका रूप भनेको छ। सो त्यसलाई चाहिँ एउटा त्यो बगैँचाको एउटा के जस्तो राखेको रहेछ, एउटा गार्डन जस्तै राखेको छ, एउटा स्टिवर्ड जस्तै राखेको रहेछ। तर मालिक चाहिँ को थियो? परमेश्वर हुनुहुन्थ्यो। मालिक चाहिँ आदम थियो। आदमलाई परमेश्वरले मालिक हुन सिकाउँदै हुनुहुन्थ्यो। तर मालिक हुन सिकाउँदाखेरि चाहिँ आदमलाई चाहिँ कसरी सिकाउँदै हुनुहुन्थ्यो? आदम के गर्दै थियो? आदमको बगैँचामा गोडगाड गर्दै थियो। गोडगाडदेखि मालिक हुने कुरा चाहिँ परमेश्वरले पनि नि आदमलाई लु मालिक जे गर्नु मनपर्छ भनेर भन्नु भएन। पहिला गोडगाडदेखि नै हुँदैछ, बेसिकदेखि नै सुरु। प्रभुले जे पनि सुरु गर्नुहुन्छ नि बेसिकदेखि सुरु गर्नुहुन्छ, याद राख्नुहोस्। अन्त जो चाहिँ त्यो बेसिक कामदेखि डराउँछ नि, बाइबलमा भनेको छ कामदेखि डराउने मान्छे चाहिँ के हुन्छ? गरिब हुन्छ भनेको छ। कसैले गर्नै चाहँदैन, एकदम हाई सुपमा हुर्केको, म त्यो छुनु पनि चाहदिनँ, यो चाहिँ मेरो डिग्निटीदेखि बाहिर हो। कतिजनाले त आफ्नो थाल उठाउनु पनि डराउँछ है। हामीले याद राख्नुपर्छ, हामी तिमीहरू जहाँ पनि जान्छौ नि, लर्न दिस, यो कुरालाई सिक्नु, गएर हेल्प गर, तिमी गएर हेल्प गर। किनभने परमेश्वरले पनि तिमीलाई, आदमलाई पनि गोडगाडदेखि नै सुरु गर्नु भएको थियो। सो प्रभुले फर्स्ट म्यान अन अर्थ लाई त उसले बेसिकदेखि सुरु गर्नु भएको थिएन। तिमी चाहिँ को हो? हाउ आर यु डिफरेन्ट? अनि आदम सबै कुराको मालिक थियो भनेको नि हिब्रूको किताब 2:5 पदले भन्छ। दुईटै संसारको मालिक थियो भनेर लेखेको छ, यो युगको र आउनेवाला युगको। तर त्यसरी राखेको थियो है। अनि यहाँ के भन्दैछ? त्यहाँदेखि चाहिँ शैतानको जीवनमा, अब शैतानकोमा आउँछु म फेरि। शैतान भएको छैन। लुसिफरको जीवनमा चाहिँ जब सबै उसलाई त माथि टुप्पोमा राखिदिएको थियो नि, टुप्पोमा राखेको थियो। अब घमण्ड पो आयो उसकोमा चाहिँ, त्यहाँ टुप्पोमा आएर। घमण्ड कसरी आयो भन्दाखेरि चाहिँ त्यसले ललाई ब्रेक गर्यो। सो परमेश्वरको चाहिँ नि, परमेश्वरको जे कुरा पनि परमेश्वरको व्यवस्थामा छ, एभ्रिथिङ। सो जब पनि कुनै मान्छेले त्यो व्यवस्थालाई भत्काउँछ, त्यति बेला त्यो मान्छेको जीवनमा के आउँछ? सिन आउँछ। पाप चाहिँ त्यसरी आउँछ। सो अल ललेसनेस इज सिन। इडेनमा कसरी पाप आएछ तपाईँलाई थाहा भयो? अब सिन भनेको चाहिँ के हो? ललेसनेस। वेन यु ब्रेक द ल अफ गड,
परमेश्वरको कुनै पनि व्यवस्थालाई तपाईले भङ्ग गर्नुहुन्छ त्यो चाहिँ के हो? सिन हो। सो त्यसको आफ्नो मर्यादा थियो नि। माथि होली माउन्टेनमा बस्नु पाउने कस्तो कस्तो महिमा थियो होला है। होली माउन्टेनमा त्यो बल्दै गरेको आगोको पर्वतहरूको बिचमा बस्नु पाउने कस्तो ठुलो त्यसको ग्लोरी थियो। तर त्यो ग्लोरीलाई त्यसले के गर्यो? त्यसले अवहेलना गर्यो। आफै ललाई ब्रेक गर्यो। त्यहाँदेखि अब त्यो त ब्रेक भयो। ललाई किन ब्रेक गर्यो भन्दाखेरि चाहिँ किनभने त्यो मान्छेसँग डरायो। जब पनि हाम्रो जीवनमा डर आउँछ नि, डरले चाहिँ जहिले पनि हामीलाई ललेसनेसमा लिड गर्छ। हेर्नुहोस्, त्यसले गर्दा प्रभुले हामीलाई नडरा भन्नुभएको छ। सधैँ नै नडरा भनेको छ। सो आज हाम्रो बिचमा को हुनुहुन्छ? हाम्रो बिचमा येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ हाम्रो एडभोकेट हुनुहुन्छ। सो अहिलेसम्म हामीले जीवनमा डरले गर्दाखेरि जति पनि गलत निर्णयहरू लिएका छौँ अथवा हामीले भत्काएका छौँ कुराहरू, आज हामी रिपेयर गर्न सक्छौँ। प्रभुको अगाडि आइकन हामीले पश्चाताप गर्न सक्छौँ। तर यसको केसमा चाहिँ के भयो त? प्रभुले यसलाई पनि चान्स दिइराख्नु भएको थियो। तर लुसिफरले के गर्यो? उसले चेन्ज गरेन उसको बाटोलाई, उसको तरिकालाई चेन्ज गरेन। सो प्रभुले हामीलाई पनि चान्स दिनुहुन्छ। तर हामी त्यतिकै चेन्ज नगरी बस्दाखेरि चाहिँ एक दिन हामी के हुन्छौँ? हामी रिबेलियस हुन्छौँ। अनि आएर हावालाई भन्दैछ यहाँ, अब परमेश्वरको विरुद्धमा बाँकी बनाउँछ। केही हुँदैन एकपल्ट खाँदाखेरि, केही हुँदैन एकपल्ट हेर्दाखेरि, केही हुँदैन एकपल्ट छुँदाखेरि, केही पनि हुँदैन। किन हुँदैन भन्दाखेरि चाहिँ हेर त, म यही रुखमै बसेर बोल्दैछु त, मलाई केही पनि भएको छैन त। सायद त्यसरी भन्यो होला नि त होइन। म यही रुखमा बसेर केही हुने हो त मलाई पनि हुन्थ्यो त, अन्त तिमीलाई मात्रै नहुने भनेर चाहिँ शैतानले त्यसरी नै भन्छ है। हेर्नुहोस् है, आफ्नै इक्जाम्पल दिन्छ। खै मलाई भएको छैन त, अन्त केही पनि भएन त। अन्त त्यहाँदेखि चाहिँ के भयो भन्ने छ, त्यहाँदेखि भन्दाखेरि यसलाई परमेश्वरलाई थाहा छ। किनभने जब तिमीहरूले फल खान्छ तिमीहरूको आँखा खोलिन्छ अनि तिमीहरू चाहिँ कस्तो हुन्छौ? परमेश्वर जस्तै हुन्छ, असल र खराब जान्ने। आज हामीलाई परमेश्वरको वचनमा नि सबै असल र खराबको ज्ञान दिएको छ। हामी जति वचनभित्र पस्दै जान्छौँ हामी त्यो कुरालाई बुझ्दै जान्छौँ। तर त्यसलाई चाहिँ हामीले परमेश्वरको वचनदेखि बाहिर गर्ने कोसिस गर्यो भने चाहिँ के हुन्छ? परमेश्वरको वचनले त हामीलाई सबै कुराहरू बताएको छ नि। परमेश्वरको वचनदेखि बाहिर गर्ने कोसिस गर्यो भने चाहिँ हाम्रो जीवनमा पाप हुन थाल्छ है। सो यहाँ स्त्रीले के गर्यो भने देन सी स भनेको छ। सो वेन द वुमेन सलाई नि हिब्रू भाषामा चाहिँ रा भनेको छ, RAA, रा भनेको छ। रा भनेको चाहिँ के रहेछ भने नि, त्यो भनेको चाहिँ एप्रुभ गर्नु भनेको रहेछ। टु एप्रुभ, टु बिहोल्ड, त्यसलाई ध्यान दिएर हेर्न थाल्यो उसले। टु बी जोयफुली लुक अन, खुसीसँगले हेर्न थाल्यो। उसले यसो हेऱ्यो, उसले त्यसलाई ध्यान दिएर हेर्न थाल्यो। किनभने अब त्यसलाई कसले भन्दैछ? लुसिफरले भन्दैछ, जो चाहिँ एउटा के थियो? गार्डन के रूप थियो? त्यो गार्डन अफ इडेनमा के थियो? एउटा गार्डियनको रूप भनेको छ। करूप एउटा गार्डियन भनेको के हो? हेरचाह गर्ने एउटा मेन लिड रोल भएको एउटा के थियो? एन्जल थियो, त्यो एउटा क्रिचर थियो। तर त्यसले के गर्दैछ? त्यसले भन्ने बित्तिकै सी स्टार्टेड टु एप्रुभ। हाम्रो मनले नि बिस्तारै कतिवटा कुरालाई एप्रुभ गर्न थाल्छ। जुन कुरा चाहिँ परमेश्वरले रङ भन्नुभएको हुन्छ, तर बिस्तारै हाम्रो मनमा एप्रुभल आउँछ। जस्तो कि उदाहरणको लागि एउटा व्यक्ति, एउटा पुरुषलाई, एउटा केटालाई शैतानले के भन्छ नि, तँ चाहिँ वास्तवमा केटा हैनस्, तर तँ भित्र चाहिँ के छ? एउटा केटी छ। अनि जबसम्म तैँले त्यो कुरालाई गर्दैनस् तबसम्म तँ चाहिँ के हुन्छस्? तबसम्म चाहिँ तँ तेरो जिन्दगीलाई जिउनै पाउँदैनस्। त्यो भन्ने बित्तिकै त्यो कुरालाई सुरुमै त्यो झुट हो, झुटको पिताले भनेको भने हामी के गर्छौँ? हामी त्यसलाई कन्डेम गरिहाल्छौँ। किन त म केटी हो भने प्रभुले मलाई केटी नै बनाउनुहुन्थ्यो, किन केटा बनाउनुहुन्थ्यो? होइन, प्रभुले मिस्टेक गर्नुहुन्छ, कहिले गर्नुहुन्न नि त। सो अब के भयो? त्योसँग बात नै मार्नु छोड्यो भने सकिगयो नि त कुरा है। त्यसले झुट बोल्दैछ, त्योसँग सम्बन्धै विच्छेद गर्यो भने त सकिहाल्छ कुरा।
तर त्यहीसँग गएर बात मार्न थाल्यो भने चाहिँ त्यसले तर्कहरू दिन थाल्छ। अनि बाइबलले भनेको छ त्यो तर्क चाहिँ कस्तो छ, परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनाहरू दिन्छ, सानोतिनो दिँदैन, यस्तो कन्भिन्सिङ कुरा दिन्छ। अनि के हुँदैछ, यो स्त्रीले आह गर्न थाल्यो, स्टार्टेड टु बिहोल्ड, हेर्न थाल्यो। त्यहाँदेखि के भयो, हेर्न थालेपछि अब उसलाई मन पर्न थाल्यो। त्यो भनेको चाहिँ अब उसले के भने जोयफुली लुक अन टु, उसले पर्सिभ गर्न थाल्यो, उसले त्यसको कल्पना गर्न थाल्यो। हाम्रो जीवनमा त्यसरी पापले त्यसरी हाम्रो जीवनमा गर्भधारण गर्छ। बाइबलमा भनेको छ तृष्णा के भनेको छ, अभिलाषा, मानिसले आफ्नै लोभमा खिचिएर पापलाई गर्भधारण गर्छ होइन। त्यहाँदेखि पाप पुरा बढेपछि के हुन्छ, मृत्यु उत्पन्न गराउँछ। कसरी आउँदो रहेछ पढ्दै त एकपल्ट जोडले। याकुब 1:14 के भन्दैछ, आफ्नो तर हरेक मानिस चाहिँ के हुन्छ अरे, लोभिएर आफ्नै तृष्णाले लोभिएर खिचिन्छ होइन। लोभ छ नि त्यहाँ, हेर्नुहोस् लोभ, शैतानले चाहिँ जहिले पनि हामीलाई लोभ ल्याउँछ क्या। हामीले त्यही सिक्दैछौँ, लोभको कुरालाई सिक्दैछौँ, तर हामीले फर्स्ट एकदमै सुरुदेखि नै सिक्दैछौँ त्यो कुरालाई। सो लोभ चाहिँ त्यसरी आउँछ हाम्रो जीवनमा। सो त्यो मान्छे के हुन्छ अरे, हरेक मानिस के भयो, एकपल्ट फेरि पढ्छ त, आफ्नै तृष्णाबाट खिचिन्छ। फर्स्टमा आफ्नै तृष्णाबाट। सो ऊ भित्र एउटा आदम र हावा भित्र एउटा तृष्णा थियो, पापको तृष्णा थिएन। भनेपछि तृष्णा चाहिँ नि राम्रै पनि हुन्छ, तर त्यसलाई म्यानिपुलेट गर्न सकिन्छ। जस्तो कि उदाहरणको लागि म एउटा इक्जाम्पल तपाईँलाई दिन्छु। कसैकोमा लिडरसिप हुन्छ, जन्मिँदाखेरि नै के हुन्छ, दे आर बोर्न लिडर। तर त्यो आदम पनि के थियो, हि वाज अ बोर्न लिडर होइन। एभ्रीबडी, हामी सबैजना नै बोर्न लिडर हो खासमा, जन्मिँदाखेरि नै हामी लिडर हो। तर त्यो लिडरलाई चाहिँ नि, लिडरसिपको रोललाई चाहिँ तपाईँले रङ प्रकारले लिन थाल्यो भने के हुन्छ, तपाईँभित्र भएको तृष्णा जुन चाहिँ छ त्यो तृष्णा चाहिँ म्यानिपुलेट भयो। यसरी लेखेको छ फिलिपीको किताब 2:13 यसरी लेखेको छ, हरेक मानिसलाई इच्छा दिनुहुने अनि इच्छा गर्न लाउनु हुने चाहिँ को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। इच्छा पनि परमेश्वरले हाल्नु भएको हामीमा, इच्छा पनि परमेश्वरले हामी हाल्नु भएको, परमेश्वर नै हुनुहुन्छ। हि इज द अथर हो नि त, उहाँ चाहिँ कर्ता हुनुहुन्छ नि त, हि इज द राइटर, उहाँले बनाउनु भएको हो नि त हामीलाई। तर म्यानिपुलेसन चाहिँ कहाँ आउँछ त, शैतानले चाहिँ नि त्यो कुराहरूलाई नै के गर्न थाल्छ, बङ्गाउनु थाल्छ। तृष्णा गलत होइन, तर तृष्णामा चाहिँ जब लोभ जोडिन्छ नि, तृष्णामा चाहिँ जब लोभ जन्मिन्छ त्यहाँदेखि चाहिँ के हुन्छ अरे, अघि पढिदिनुहोस् त। तर हरेक मानिस परीक्षामा चाहिँ कति बेला पर्दो रहेछ, जब तृष्णा र लोभ जोडिदिनुहोस् त्यो मान्छे के पर्छ, परीक्षामा। लिडरसिप छ नि तिम्रोमा, लिडरसिप छ, तिमी हो नि, तिमी वर्शिप लिडर हो नि, तिमी एउटा ग्रेट प्रिचर हो नि, तिमी एउटा ग्रेट लिडर हो। तर के भयो त भन्दाखेरि चाहिँ तृष्णालाई, थर्स्ट प्लस लोभ दुईटा जोडिदियो भने चाहिँ त्यो के हुन्छ, अब इट बिकम्स टेम्पटेसन। टेम्पटेसन चाहिँ नि प्रभुले हामीलाई, परीक्षा चाहिँ प्रभुले गर्नुहुन्न, प्रभुले चाहिँ जहिले पनि जाँच गर्नुहुन्छ। जाँच प्रभुले परीक्षा गर्दै हुनुहुन्थ्यो हेर्न। सो शैतानले नि एउटा मान्छेलाई यस्तो राम्रोसँगले स्टडी गर्छ, एउटा मान्छेलाई पुरा स्टडी गर्छ, हामी हरेकलाई स्टडी गर्छ त्यसले। यो मान्छेको तृष्णा के हो, परमेश्वरले यो मान्छेभित्र राख्नु भएको इच्छा शक्ति के हो। जस्तो कि तिमी म्युजिसियन हो, तिमी म्युजिक बजाउँछ भने परमेश्वरले दिनुभएको के हो त्यो त, उसको गिफ्ट हो नि त, अनि उसको इन्ट्रेस्ट पनि छ त्यो कुरामा। तर
अब तृष्णाबाट खिचिएर चाहिँ लोभमा पार्नुको लागि के गर्छ त्यसले तिमीलाई एउटा प्लेटफर्म दिन्छ है। तिमीलाई कसले पनि बुझेन तिम्रो स्किललाई, यहाँ दिस इज द प्लेटफर्म, यहाँ बजाऊ। त्यहाँदेखि त के भयो अब त्यो त्यहाँदेखि इजिली म्यानिपुलेट हुन्छ। किन को भयो अब उसको कर्ता, उसको गड फादर को भयो? शैतान भने शैतानले लिइहाल्यो नि त ओनरसिप। अन्त त शैतानलाई पनि पितै भनेको छ नि, तर त्यसको पिता झुटको पिता भनेको छ। सो त्यसले चाहिँ जहिले पनि नि एउटा मान्छेको जीवनमा आउँदै गर्दाखेरि इट वान्ट्स टु टेक द रोल अफ अ फादर, बाउको रोललाई लिन चाहन्छ। आदमको पिता चाहिँ को थियो? परमेश्वर थियो नि। आदमको पिता परमेश्वर थियो। सुन्नुहोस् है, बाइबलले त्यसरी भने लुकाको किताब 3 अध्यायमा भनेको छ आदम चाहिँ परमेश्वरको छोरा थियो भनेर लेखेको छ। एडम वाज द सन अफ गड भनेर लेखेको छ। लुकाको किताब 3 अध्यायको कतिमा छ त्यो पनि पढौँ ल। त्यहाँ आदम वंशावली दिएको छ अनि त्यहाँ चाहिँ बताएको छ है। 3:38 मा छ, जो एनोस का, जो सेत का, जो आदम का र परमेश्वर का छोरा थिए। आदम चाहिँ कसको छोरा थियो? परमेश्वरको छोरा थियो। तर त्यसले जहिले पनि त्यो लिडलाई लिन चाहन्छ। लिडलाई फादर बदलिदियो भने सकिगयो नि त कुरा, बाउ नै बदलेपछि त कुरा सकिहाल्यो। अनि के भयो त भन्दाखेरि चाहिँ अब त्यसले सिकाउँदैछ यहाँ। सो अघि हामीले पढ्यौँ याकुब किताब 1 अध्यायको 14 पदमा कि त्यो मान्छे चाहिँ आफ्नै तृष्णाबाट खिचिएर पहिला केमा पर्छ? लोभमा पर्छ। सो तिमीमा भएको तृष्णा राम्रो हो, तिमीमा भएको थर्स्ट नराम्रो होइन। किनभने गहिरोले त तिर्खा लागेको मान्छेले त पिउँछ नि त, गहिरोले त गहिरोलाई बोलाउँछ। तृष्णै छैन मान्छेको, इन्ट्रेस्ट नै छैन भने त उसको लागि केही न केही हो नि त। इन्ट्रेस्ट नराम्रो कुरा होइन, इन्ट्रेस्ट चाहिँ राम्रो कुरा हो, कुनै कुराको रुचि नराम्रो कुरा होइन। तर त्यो रुचिसँग चाहिँ त्यसले जहिले पनि के एड गर्न चाहन्छ? लोभ, ग्रिड। किन ग्रिड चाहिँ अब भयो तृष्णा, त्यो अब हरेक मान्छे चाहिँ आफ्नै तृष्णाबाट खिचिएर लोभिएर के पर्छ? परीक्षामा पर्छ र के गर्छ? अब त्यसले पापलाई गर्भधारण गर्छ होइन। अनि पाप पुरा बढेपछि चाहिँ मृत्यु जन्मन्छ। सो एउटा प्रोसेस छ नि, मृत्यु आइहाल्दैन नि। अनि शैतानले पनि भन्दैछ तिम्रो निश्चय मरि त हाल्दैनौ नि, मरिहाल्दैनौ। मृत्यु आइहाल्यो, आदम र हावा त्यति बेला फ्याट्टै मरिहाल्यो, मरेन टेक्निकली। तर के भयो? अब उनीहरू नाङ्गो हुन थाल्यो, उनीहरूको नग्नता देखा पर्न थाल्यो। समथिङ ह्यापन, केही भयो, चेन्ज भयो, एउटा स्विच ओभर आयो। तर कहाँदेखि चाहिँ सुरु भयो त? कहाँदेखि सुरु भयो? अब आदम र हावाकोमा चाहिँ त्यो लिडरसिप थियो। अनि परमेश्वर जस्तै हुन्छौ, असल र खराबको ज्ञान जान्ने हुन्छौ भन्ने बित्तिकै त्यो वर्डले के भयो? उनीहरूभित्र गाडे। त्यहाँदेखि चाहिँ दे स्टार्टेड टु सी, उनीहरूले देख्न थाल्यो, हेर्न थाल्यो। उसले के गर्यो? र आह गर्न थाल्यो। र आह भनेको चाहिँ त्यो जोयफुली लुक। कसैसँग मन परापर हुँदाखेरि पनि त्यही हुन्छ नि त। पहिला के हुन्छ? पहिला त हेर्नै हुन्छ नि त। फर्स्ट कोरिडोर नै के हो? आइज हो नि त होइन। आँखा जुत्छ, मन परापर हुन्छ। त्यहाँदेखि के भयो? त्यहाँदेखि अब उसलाई अब मनले हेर्न थालेपछि उसको कतिवटा नराम्रो कुराहरू पनि ओभरलुक गर्न थाल्छ होइन। एकदम मन पर्यो त्यो मान्छेहरू, यस्तो मन पर्यो, देख्दै देख्दैन। कहिले देख्छ? कहिले थाहा पायो शैतान साँप चाहिँ शत्रु रहेछ भने कहिले थाहा पायो? जब उनीहरू नाङ्गै भयो नि, खाइसके नि, पापमा गिरिसके नि, त्यति बेला थाहा पाउँछ। अनि कतिजनाले यति फेस भ्याल्यु ल। अन्त त बाइबलले के भनेको छ? सुन्दरता भ्रमात्मक हुन्छ। सो तिम्रो सुन्दरतालाई चाहिँ कसैको लागि भ्रम नबनाऊ, तिमी पनि कसैको भ्रममा नफस। यो कुरा चाहिँ याद राख्नु। किनभने अहिले त तिमी एकछिनको अपियरेन्सलाई मात्रै हेर्छौ, तर बुद्धिमान मानिसले चाहिँ के गर्छ? जरालाई बुझ्छ, जहिले पनि रुटलाई बुझ्छ। रुटलाई नबुझेपछि के हुन्छ? त्यहाँदेखि चाहिँ अब जिन्दगीभरि त्यसको बिटरनेस, त्यसको तिक्ततालाई मान्छेले भोग्छ। सो जब स्त्रीले देख्यो त्यो रूप चाहिँ राम्रो छ, अघि यस्तो कन्भिन्स गर्यो शैतानले,
उसमा भएको इच्छा शक्तिलाई, उसमा भएको लिडरशिपमा, उसकोमा भएको सबै कुरालाई चाहिँ शैतानले यस्तो म्यानिपुलेट गरिदिन्छ। सानो एउटा म्यानिपुलेसन मात्रै चाहिन्छ। त्यसले गर्दाखेरि त्यो म्यानिपुलेसन चाहिँ हाम्रो जीवनमा आउनु दिनु हुँदैन। सो हाम्रो जीवनमा कुनै कुरासँग हामी लोभिँदैछौँ, हामी खिचिँदैछौँ भने नि पहिला त्यो लोभलाई हेर्नुपर्छ। होइन भने चाहिँ हामी के गर्छौँ, हामी चुपचाप फल टिपेर खान्छौँ। पहिला खान्छौँ अनि कन्सिक्वेन्सेस के हुन्छ हामी बादमा भोग्छौँ। शैतान नि उसको शत्रु थियो भनेर थाहा पायो स्त्रीले? हजुर कति बेला थाहा पायो? जब फल खाइसक्यो नि त्यति बेला मात्रै थाहा पायो। कोही बेला नि हामीलाई हप्काउने मान्छे चाहिँ शत्रु जस्तो लाग्छ, हामीलाई सर्काउने मान्छे चाहिँ मित्र जस्तो लाग्छ। तर बाइबलले चाहिँ के भनेको छ, अन्तमा गएर चाहिँ को धन्यको हुन्छ? हकार्ने नै धन्यको हुन्छ। किनभने उसले अन्तमा गएर बुझ्छ नि त, त्यो हकार्ने मान्छेले चाहिँ मलाई माया गरेर भनेको थिएछ। उसको बोली कडा थियो, भनाइ नराम्रो थियो, भन्ने तरिकाहरू नराम्रो थियो, तर राम्रै नै भनेको थिएछ। तर सर्काउने त के भन्यो, उसले मान्दै मानेन। कतिजना त्यसरी नै जबरजस्तीसँग आफ्नो जीवनलाई उनीहरूले भत्काउँछ। कतिजना छोराछोरीहरूको प्रब्लम के छ, उनीहरू के भयो, अब स्कुल पढ्दैछ, कलेज पढ्दैछ, एकदम अफेयर गर्न थाल्यो, सम्बन्ध बनायो, है तिम्रो लागि त म जे पनि गरिदिन्छु भनेर भन्छ। अर्कोले यस्तो कन्भिन्स गराइदिन्छ। अनि आमा बाउले सम्झाउँछ छोराछोरीलाई, त्यसो गर्नु होइन, यो होइन, यो गलत, उसले सुन्दै चाहँदैन। आज यो वचन सुन्दै गर्दाखेरि तपाईँहरू कतिजना आज यस्तो ठाउँमा हुनुहुन्छ? आज एकपल्ट तपाईँले फर्केर नि तपाईँको आमा बाउले भनेको कुरालाई सुन्नुहोस्, तपाईँको लिडरले भन्दै गरेको कुरालाई सुन्नुहोस्, ध्यान दिनुहोस् के भन्दैछ। तपाईँको त्यो जब हामीलाई नि कुनै मान्छे मन पर्दैन नि, त्यो मान्छेको शब्द त हाम्रो यहाँ कानबाट पस्छ, भित्र पस्दैन नि, एउटा पस्दैन। मन नपर्ने मान्छेले भन्नुहोस् त, त्यो सबै त के हुन्छ, रेजिस्टर नै हुँदैन। हाम्रो माइन्ड नै त्यस्तो छ। कसले पनि देख्दैन यहाँ माइन्डको दैलो थुनेको, कानको ढोका बन्द गरेको, है हृदयको गेट बन्द गरेको कसले पनि देख्दैन। तर मन परेको मान्छेले भन्नुहोस् त फेरि आमा कम्ता शब्द सुन्छ है, शब्द सुन्छ। अनि के गर्छ, अनि त्यो शब्दलाई पाला हामी पनि परमेश्वरलाई प्रेम गर्यो भने नि प्रभुको आवाजलाई त्यसरी सुन्छौँ। अन्त त प्रभुले हामीलाई के भन्नुभयो, प्रभुले भन्नुभयो नि तिमीले मेरो आवाज सुनिरह भन्नु भएन। प्रभुले के भन्नुभयो, तिमीले मलाई लभ गर्नु सिक, दिस इज द फर्स्ट कमान्डमेन्ट। किनभने तिमीले मलाई लभ गर्यो भने तिमीले मेरो कुरा के गर्छौ, सुनिहाल्छौ नि त। अनि प्रभुको कुरा सुनेपछि हामी फेल हुन्छौँ र जीवनमा, हुँदैन नि त। अन्त द फर्स्ट कमान्डमेन्टमै के छ, फर्स्ट कमान्डमेन्ट चाहिँ लभ यर लर्ड विथ अल यर हार्ट, विथ अल यर माइन्ड, विथ अल यर स्ट्रेन्थ, है एभ्रिथिङ, सबै कुराले पहिला लभ गर्न सिक। हामीले अस्तिदेखि यो भर्समा आइकन यो के भयो, प्रोभर्ब्स च्याप्टर 28 मा आइकन एक दुईवटा बेसिक कुरालाई सिक्दैछौँ। बेसिक कुरालाई हामीले राइट इन अर्डर ल्याउने चाहिँ जस्तो फियर अफ द लर्ड, सिक्नुपर्ने कुरा चाहिँ के हो, परमप्रभुको भय, परमेश्वरलाई प्रेम गर्नुपर्ने कुरा। यो कुरा नि जब एउटा मान्छे साँच्चै नै परमेश्वरलाई प्रेम गर्न थाल्छ नि, त्यो मान्छे पापमा लड्दैन। किनभने उसले प्रभुको आवाजलाई सुनिहाल्छ, मानिहाल्छ। सानो शब्द आउँछ नि, बाङ्गो टेढो अलिअलि हृदयलाई नि शैतानले अलिअलि बहकाउनु खोजिरहेको हुन्छ, तर भए पनि उसले चिनिहाल्छ अबुई होइन। किनभने हामी कहाँ छौँ अहिले, संसारमा छौँ नि त। संसारमा पनि एउटा संसारको देव छ, त्यो पनि डरलाग्दो बोल्छ। अनि हामीलाई कस्तो लाग्छ, मैले गरेको चाहिँ पाप होइन। मैले सधैँ एउटा इक्जाम्पल दिन्छु नि, ड्रग एडिक्टको। ड्रग मात्रै भन्दिनँ, एडिक्सन। म चाहिँ एकदम सेफ युजर हो। इन्टरनेट हो भने उसले के सम्झिन्छ, म चाहिँ सेफ युजर हो। ड्रग हो भने पनि उसले के भन्छ, म चाहिँ सेफ युजर हो। सेक्स हो भने पनि उसले के भन्छ, म चाहिँ सेफ युजर हो। अन्त त जहिले पनि शैतानले चाहिँ के ल्याउँछ, अल्टरनेटिभ ल्याउँछ। पाप नगर भन्दैन, तर पाप गर्नुभन्दा अगाडि तैँले यो मेजर चाहिँ युज गर, होइन। त्यसको ठुल्ठुलो होर्डिङ बनाएर संसारभरि टाढिरहेको छ। मतलब त्यसले त उल्टा के गर्दैछ, सिनलाई प्रमोट गर्दैछ। गर्दा हुन्छ, तर तिमीले यो के गर्नु, यो सेफ्टी मेजरलाई चाहिँ अपनाउनु। अनि मान्छेकोमा नि जहिले पनि एउटा धारणा चाहिँ के हुन्छ भने, म एउटा सेवक हो अनि म तपाईँलाई आज सिन्सियरली भन्न सक्छु, म चाहिँ एकदम पापसँग पनि एकदम सेफली खेल्नु सक्ने मान्छे हो जस्तो लाग्छ।
तर पापसँग कोम सेफली खेल्न सक्दैन बाइबलमा भनेको छ कसले चाहिँ आफ्नो छातीमा आगो राखेर आफ्नो वस्त्र डराउँदैन भनेको छ। अन्त प्रभुले हामीलाई के सिकाउनु भयो? ल सिकाउनु भयो नि होइन, शैतानको विरोध गर होइन, जवानीको अभिलाषादेखि भाग। जवानीको अभिलाषालाई विरोध गर भन्यो भनेन नि है। इन्टरनेटको प्रब्लम छ, कुनै के उसलाई एकदम उसको माइन्डमा फिल्दी छ, इन्टरनेटबाटै म काट्छु बाइबलले भनेको छ भाग। तर हामी के गर्छौँ? होइन म अलिक रिसर्च गरेर किताब लेख्नु पर्यो भन्छ, आफै नै त्यहीभित्र चिप्लेर डुब्छ है। सुन्नुहोस् है, यो चाहिँ सबै जवानहरूको प्रब्लम हो। उसले के गर्छ? त्यही इन्टरनेटले उसलाई सताइराख्छ, त्यसलाई नै डिल गर्नुको लागि त्यहीँ भित्र पसेर त्यसको विषयमा रिसर्च गर्नु खोज्दाखेरि त के हुन्छ? अघि शैतानले उसलाई रिसर्च गरिरहेछ अनि भत्ता पुग्ने हुन्छ। अन्त त्योभन्दा बेस्ट अप्सन चाहिँ के हो? उसले नचलाउनु हो नि त, त्यसलाई नचलाउनु। अन्त त हामी प्रमोट गर्छौँ त तिमी इफ यु आर सफरिङ विथ, तिमीलाई कुनै पनि यस्तो थटले सताउँदैछ भने चाहिँ तिमी नचलाऊ त्यसलाई, किनभने त्योदेखि चाहिँ तिमी के गर्नु भनेको छ? भाग्नु भनेको छ नि त। त्यो कुरा चाहिँ शैतानले पस्नु दिँदैन है, कहिले पनि पस्नु दिँदैन। अन्त त बाइबलले हामी शिक्षकहरूलाई पनि भनेको छ तिम्रो बोली चाहिँ नुनिलो बनाएको, अलिकति तिम्रो बोली मिठै हुनुपर्छ भनेको चाहिँ कारण नै त्यो। किनभने रिसाउँदै भनेपछि के भयो? अब पस्दैन। म मेरो छोराछोरीसँग पनि मैले यो कुरालाई अनुभव गरेको छु एज अ फादर। थुप्रोपल्ट मैले रिसाउँदै भनेको कुरा पस्दैन उनीहरूको माइन्डमा, तर नरिसाइ भनेको कुरा पस्छ। अन्त म चाहिँ आजको दिनहरूमा चाहिँ यस्तो प्रार्थना गर्छु, प्रभु मैले जुन कुरा चाहिँ बोल्नु सक्दिनँ, यिनीहरूले बुझ्दैन, यिनीहरू रेस्ट सुतिरहेको बेलामा यिनीहरूलाई ड्रिममा देखाइदिनुहोस् भनेको है। अनि थुप्रोपल्ट प्रभुले त्यो गर्नु पनि भएको छ अनि त्यो एउटा राम्रो तरिका पनि हो। सो आई एम अल्सो लर्निङ, म पनि सिक्दैछु। तपाईँहरूलाई सिन्सियरली यो कुरा भन्न सक्छु, म सिक्दैछु। तर आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने शैतानलाई नि तपाईँको विकनेसेस सबै थाहा छ, किनभने विकनेसेसले चाहिँ जहिले पनि एउटा दुर्गन्धलाई के गर्छ? हाम्रो जीवनबाट रिलिज गर्छ। जति हामी विक हुन्छौँ नि, जुन एरियामा हामी विक छौँ नि, त्यसको दुर्गन्ध चाहिँ हाम्रो शरीरबाट निस्किन थाल्यो। त्यसले चाहिँ हाम्रो धार्मिकताको वस्त्रलाई पनि के गर्न थाल्छ? कलङ्कित बनाउन थाल्छ। सो परमेश्वरको वचन 2 कोरिन्थी 2 अध्यायको 13 अनि 14 पदमा हामीले गएर पढ्यो भने चाहिँ के भनेको छ? एकपट्टि जीवनको सुवासना, अर्कोपट्टि मृत्युको दुर्गन्ध। सो त्यसले नै जीवनको सुवासना आउँदैछ भने पनि त्यसले चिन्छ। अनि त्यो अनक्लिन स्पिरिट चाहिँ त्यो सुवासनाको छेउमा कहिले पनि बस्दैन। तपाईँ पर्फ्युम लगाएर बस्नुहोस्, तपाईँको वरिपरि कहिले पनि झिङ्गा घुम्दैन, तपाईँको वरिपरि झिङ्गै घुम्दैन। कतिजना यस्तो चर्को लगाउँछ तर फेरि मान्छे पनि बस्नु नसक्ने बनाइन्छ। तर तपाईँ नि दुर्गन्ध छ भने झिङ्गालाई बोलाउनु पनि पर्दैन, पर्छ र हजुर? जहाँ त गएर झिङ्गालाई बोलाएर ल्याइ भन्नुपर्छ, पर्दैन। दुर्गन्ध छ भने के हुन्छ? आउनु थाल्यो, घुम्नु थालिहाल्छ, वरिपरि घुम्नु थाल्छ। झिङ्गा मच्छर के चाहिँ सबै घुम्छ। कतिवटा रङले एट्र्याक्ट गर्छ। तपाईँ कालो रङ लगाएर बस्नुहोस् त, मच्छर एट्र्याक्टेड भइहाल्छ, तपाईँलाई टोक्नु थालिहाल्छ। मच्छर भएको ठाउँमा चाहिँ तपाईँ कालो रङ लगाएको, कालो रङको लुगा लगाएर बस्नु भने तपाईँलाई टोक्छ, किनभने त्यो रङमा पनि एट्र्याक्ट हुन्छ, कलरमा पनि। तपाईँ सेतो लगाएर बस्नुहोस्, एट्र्याक्ट हुँदैन त्यो। मतलब जहिले पनि त्यो दुर्गन्धमा चाहिँ त्यो एट्र्याक्ट हुन्छ भने चाहिँ त्यसले हामीलाई राम्रोसँगले स्टडी गरेको हुन्छ, राम्रोसँगले। अनि त्यो स्टडी गर्ने स्पिरिटलाई चाहिँ फेमिलियर स्पिरिट भन्छ। त्यो फेमिलियर स्पिरिटले चाहिँ के गर्छ? त्यो मान्छेलाई स्टडी गरेको छ। अनि त्यसको जीवनको कहाँ कमजोरी छ त्यहाँ पनि त्यसले हेरिरहेको हुन्छ। सो म पोइन्टमा आउँछु, मैले भन्नु खोजेको कुरा आज यो वचनले भन्नु खोजेको कुरामा म आज आउँदैछु। यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ उसले आह गर्न थाल्यो। सी स्टार्टेड टु कन्सिडर। उसले के गर्न थाल्यो? उसले कन्सिडर गर्न थाल्यो। उसलाई राम्रो लाग्न थाल्यो, उसलाई मन पर्न थाल्यो है। उसले के भयो? अब त्यो कुरालाई मनन गर्न, त्यहाँदेखि चाहिँ उसले के सम्झिन थाल्यो? यो चाहिँ के रहेछ? हेर्नमा एकदमै हेर्नमा रहल लाग्दो रहेछ। उसलाई कसैलाई बुद्धिमानी बनाउने, कसैलाई ज्ञानी बनाउनुको लागि यो फलको चाह गर्नुपर्ने रहेछ भन्ने त्यहाँदेखि उसले के गर्यो? थाहा पाउनु थाल्यो। यसो हेर्नुहोस् ल, यसो भनेर लेख्छ त्यो तपाईँको बाइबलमा हेर्नुहोस्, इङ्ग्लिस बाइबलमा यसरी लेख्छ, सो वेन द वुमेन स भनेको छ। पहिला के गर्यो?
हेर्न थाल्यो। त्यसको बादमा चाहिँ उसले के थाहा पायो भने that the tree was good for food and it was the delight to the eyes and the tree was to be desired to make one wise. त्यसलाई नहेरिन्जेलसम्म चाहिँ नि के पनि भएको थिएन उसलाई। हावा के थियो, स्त्री के थियो, खुसी थियो, आफ्नो जीवनलाई खुसीसँगले जिउन थाल्यो। तर जब उसले हेर्नु थाल्यो, सुन है नानी हो, हेर्न थाल्यो, कन्सिडर गर्न थाल्यो। अब तिमीहरू अहिले टिन एजमा पुग्दैछ, छोराछोरीहरू कोही जवान छ। अब यति बेला के हुन्छ भने नि अघि जस्तै त्यो गुडिया कुनै के ह्याङ्की ब्याङ्की कुराहरू मन पर्दैन, अब अर्कै कुराहरू देख्न थाल्छ। तेरो आँखाले अचम्मको कुराहरू देख्छ भनेर, अचम्मको कुराहरू देख्छ भनेर साँच्चै लेखेको छ। त्यसरी मैले भनेको होइन। उत्पत्तिको किताब 23 अध्यायको 33 पदमा बताएको छ है। मतलब 29 देखि नै पढ्यो भने बताएको छ। 23 अध्यायको तपाईँले 29 देखि नै पढ्नु भने त के भनेको छ, कसको हो पीडा, कसको हो फिक्री, कसको हो। उत्पत्ति भनेको छु मैले, प्रोभर्ब्स 23 को 29 मा कसको हो पीडा, कसको हो दुःख, कसको हो झगडा, कसको हो, कसकोमा गनगन छ, कसैलाई चाहिँ कारणै बिना चोट लाग्छ, कसको आँखा चाहिँ रातो रातो छ, जोहरू चाहिँ रातभरि दे ट्यारी लङ ओभर वाइन। अब आजको दिनमा त रातभरि रक्सी त पिउँदैन मान्छेले, रातभरि इन्टरनेट हेर्छन् त है। दोज गो टु ट्राई मिक्स्ड वाइन है, जसले के गर्छ एकदमै मसाला हालेको हँसाउने उत्तौलो दिमागी कुराहरू मन पर्न थाल्छ नि है। अनि भन्दैछ त्यो कचौरालाई तैँले चाहिँ एकदमै रातो हुँदाखेरि नहेर है, त्यो चमचम चम्किँदै गर्दाखेरि नहेर है। त्यो तेरो घाँटी उनी एकदमै राम्रोसँगले जाला, तर बादमा चाहिँ त्यसले साँपले जस्तै ठुङ्छ। अनि त्यसले चाहिँ गोमेनले जस्तै तँलाई के गर्छ, काट्छ। अनि त्यहाँ भन्दैछ तेरो आँखाले त्यहाँदेखि चाहिँ अचम्मको कुराहरू देख्न थाल्छ। यस्तो कल्पना आउन थाल्यो। कल्पना तपाईँले हिन्दी मुभी हेर्नु भएको छ है, हिरो हिरोइनहरू नाचेर कल्पनादेखि सुरु हुन्छ नि। फर्स्टमा यस्तो बसिरहेको हुन्छ, त्यहाँ अचानक उसको माइन्डमा कल्पना आउँछ। पहिला हाम्रो जमानामा चाहिँ त्यस्तो थियो। त्यहाँदेखि त्यहाँ सबै अरू नाच्ने साथीहरू पनि आउँछ, त्यहाँदेखि सबैजनाले गीत गाउनु थाल्छ, अरूहरू पनि नाच्नु थाल्छ, ऊ पनि नाच्नु थाल्छ। कस्तो त्यो अन्त कस्तो ह्याप्पी एन्डिङ हुन्छ है त्यो मुभीको। तर त्यो चाहिँ 3 घण्टाको मात्रै हो, 3 घण्टाको मात्रै हो। तर तपाईँको रियल लाइफमा चाहिँ त्यो चाहिँ कहीँ पनि हुँदैन। त्यो चाहिँ बाहिर कुनै चिजलाई बेच्नुको लागि राम्रो बक्स बनाएको थियो होइन। जहिले पनि त्यो तपाईँलाई कुनै चिज बेच्नु छ भने मिठाईको खोल कस्तो हुन्छ, एट्र्याक्टिभ हुन्छ नि, तर खाँदाखेरि त कस्तो हुन्छ है, थुक्नु मन मुखमा हाल्ने बित्तिकै निल्नु कि थुक्नु खालको हुन्छ कतिवटा है। त्यस्तै हुन्छ। हेर्दा त कस्तो छ बाहिर त, आमा यस्तो बेसी लेखेको हुन्छ न्युट्रिसनल भ्याल्यु पनि जङ्क फुडमा त्यही साह्रो लेखेको हुन्छ, यो यति छ, यो यति छ, यो यति छ। साँच्ची नै हामीले खाँदै गरेको नि एउटा फ्रुटको भ्याल्यु, न्युट्रिसनल भ्याल्यु लेख्नुहुन्छ त्यो भन्दाखेरि 1000 टाइम्स बेसी छ। तर यस्तो बनाइन्छ कि त्यो ओरिजिनल अर्ग्यानिक फुड भन्दाखेरि पनि त्यो चाहिँ एकदमै खानुपर्छ। यो त मैले खायो भने एकदमै राम्रो हुन्छ। अनि मान्छेले केलाई विश्वास गर्छ, कभरलाई, खोललाई। अनि के भयो, आँखाले अचम्मको कुराहरू देख्छ है, कल्पना गरेर एकदम। कहिले पनि त्यति बेला ब्याकग्राउन्ड चेक गर्दैन, कहिले पनि ब्याकग्राउन्ड चेक गर्दैन। अन्त एक दिन चाहिँ साँच्चीकै भएको घटना हो। एउटा केटीलाई चाहिँ एउटा केटाले चाहिँ एकदमै अब उसलाई मक्ख बनाएछ। अनि अन्त तिमीले मलाई विवाह गरेर चाहिँ के गर्छौ है, मेरो त यस्तो छ नि घर, यति साह्रो बेसी ठुलो घर छ, घरमा अब बेसी ठुलो भएर अब कता हो, खिड्कीहरू पनि कता हो, त्यसो के भनेर उसलाई लगेछ है। अन्त बिहा गरेर गएछ त्यो केटी त त्यो केटासँग भरे घरमा गएको त्यस्तो खिड्की नै थिएन अरे, चौखट मात्रै थियो अरे। अन्त तिमीले त अघि मलाई त अन्त कस्तो भनेको थियौ त, मलाई बिहा गरेर सुखमा राख्छौ, तिम्रो घरमा खिड्की पनि छैन रहेछ त। अन्त मैले तिमीलाई भनेको थिएँ त मेरो घर त कस्तो छ, अन्त खिड्कीहरू पनि कतातिर छ, पहिल्यै भनेको थियो त है। के भयो, आँखाले चाहिँ अर्कै कुरा देख्न थाल्यो क्या हो। मान्छेको इन्टरप्रिटेसन, शैतानले अब कहाँ पस्यो, त्यहाँ इन्टरप्रिटेसनमा पस्न थाल्यो। आइज विल सी स्ट्रेन्ज थिङ्स
अनि हार्ट विल अटर प्रिभर्स थिङ्स, उल्टा उल्टा कुराहरू बोल्नुहुन्छ। त्यहाँदेखि चाहिँ शिक्षा दिएको मनै पर्दैन, भनेको भन्नै पर्दैन, टाइम भयो है त्यो उसलाई मनै पर्दैन त्यो कुराहरू, हामी पचाउनै छोड्छौँ। बिमारी भएको त्यो चाहिँ बिमारी भएको यहाँ भन्दैछ तिमी चाहिँ के हुँदैछ, तिमी चाहिँ समुद्रको बीचमा सुतेको मान्छे जस्तै हुन्छौ, समुद्रको बीचमा हुत्ताएको मान्छे जस्तै हुन्छ। अनि तिमीले के भन्छ, मलाई यहाँ काहीँ अब चोट लाग्दैन, मलाई कुट्यो भने पनि मलाई केही फरक पर्दैन। त्यस्तो मान्छेलाई नि शैतानले अन्धा बनाइदिन्छ, अन्धा बनाइन्छ। सो यहाँ वचनले के भन्दैछ, त्यो स्त्रीले हेर्न थाले। फर्स्ट कुरा नै के भयो, अरू रुखहरूलाई हेरिरहेको थियो, अरू केही मतलब नै थिएन उसलाई, जीवनको अरू कुराहरू इम्पोर्टेन्ट थियो उसको लागि परमेश्वरसँगको सम्बन्ध इम्पोर्टेन्ट थियो, त्यो स्त्रीको लागि हावासँग आदमसँगको सम्बन्ध इम्पोर्टेन्ट थियो। तर त्यो सबै कुरा के भयो, भत्कियो, उसको परिवारको सम्बन्ध पनि भत्कियो। एउटा शैतानको लाइले, फादर अफ लाइले चाहिँ आइकन नि एउटा कुरा त्यसरी रोपिदिन्छ मान्छेको जीवनमा। त्यसले रोप्दै गर्दाखेरि चाहिँ जहिले पनि त्यसले हाम्रो इन्ट्रेस्टलाई चलाउँछ। तर इन्ट्रेस्टमा चाहिँ त्यसले के एड गर्न चाहन्छ, ग्रिडलाई। इन्ट्रेस्ट प्लस ग्रिड इक्वल टु के हो, टेम्पटेसन हो, याद राखौँ हामी। त्यहाँदेखि के भयो, पछि त्यहाँदेखि चाहिँ के हुने, गुड फर फुड। अब उसले कसरी सोच्न थाल्यो, फर्स्टको लेभल चाहिँ के हो, खानुलाई भोजनलाई राम्रो। अब एउटै मात्रै रुख भएको जस्तै नि, त्यहाँ त कति थियो खाएरै बाँच्थ्यो भनेर पनि लेखेको छैन, मान्छे बाँच्नुको लागि खानु पर्थ्यो भन्ने पनि थिएन। तर के भयो, कोही बेला हामीलाई यस्तो अर्जेन्ट हुन्छ, कतिवटा कुरा अर्जेन्ट हुन्छ। अन्त त बाहिर भनेको छ, हतार गर्ने मान्छेले जहिले पनि बाटो बिराउँछ, जहिले पनि बाटो बिराउँछ है। कुनै थट आयो नि, लो मैले अहिले गरिहाल्नुपर्छ जस्तो लाग्छ कतिजनालाई। तर हामी पर्खेर सोच्नुपर्छ त्यसको कन्सिक्वेन्सेस के हुन्छ, त्यसको रिजल्ट। हामी त्यो गर्नुको लागि कोही बेला हामी झुट पनि बोल्छौँ। वी मेक अप स्टोरिज, हामी घटना बनाउँछौँ, कथा बनाउँछौँ, सिन क्रिएट गर्छौँ। अनि अर्को मान्छे के हुन्छ, कन्भिन्स हुन्छ। मलाई नि एक दिन एउटा भाइले आएर के भन्यो भने चाहिँ, मलाई पुलिसले पक्रिनु आँटेको छ, म अफिसमा बिजी भएर काम गर्दै थिएँ, पुलिसले पक्रिनु आँटेको छ। किन भनेदेखि अर्को साथी पनि लिएर आएको छ, उसको साथी रहेछ। अहिले बुझ्दाखेरि चाहिँ उसको गाडी चाहिँ उसको मालिकको गाडी चाहिँ उसले ट्याक्सी कुदाउँथ्यो, मैले ठोकाइदिएँ। अनि अब उसको मालिकले चाहिँ त्यो गाडीको मैले नेगोसिएसन गरेँ भने चाहिँ अहिले पुलिसले पक्रेर लान्छु भन्दैछ। मलाई त अब्बर पर्यो, पैसा दिनुहोस् न भन्यो। अनि त्यसरी आयो, त्यसरी आउँदाखेरि चाहिँ अब के गर्नु, त्यो सिचुएसनमा उसले एउटा सिन क्रिएट गर्यो, उसले सिन क्रिएट गर्यो। अनि उसले के गर्यो, मेरोबाट पैसा मागेर लग्यो, भोलि फर्काइदिइहाल्छु है। के भयो भरे चाहिँ उसले झुट बोलेको रहेछ। बादमा आएर नि मलाई कन्फेस पनि गर्यो उसले किनभने त्यसरी झुट बोल्दै, ड्रग्स खाँदै, झुट बोल्दै उसले एउटा सिन क्रिएट गर्यो नि त। तर उसलाई थाहा थिएन, एउटा सिन मात्रै क्रिएट गरेको थिएन, उसले पापलाई पनि क्रिएट गरेको थियो, पापलाई ब्रिड गर्ने ठाउँ पनि क्रिएट गरेको थियो। केही बेला नि कतिजना मान्छेकोमा म्यानिपुलेटिभ स्पिरिट हुन्छ, जसमा चाहिँ उसले कतिवटा नभएको सिनलाई पनि क्रिएट गर्न सक्छ। सो यहाँ पनि के हुँदैछ, अब सिन कसरी क्रिएट हुँदैछ, खानुको लागि राम्रो। अब प्रभुले के भन्नुभएको छ, बगैँचामा सबै रुखहरूमा के थियो, फल थियो। तर अब त्यसबाटै खानुपर्ने भयो उसलाई चाहिँ। गुड फर फुड भन्दैछ। एन्ड द डिलाइट अफ द आइज, डिलाइट अफ द आइज, आँखालाई आमा सन्छ उसलाई देख्ने बित्तिकै सन्छ, डिलाइट अफ द आइज। अनि त्यसको बादमा के भयो, त्यसको बादमा एन्ड द ट्री वाज टु बी डिजायर टु मेक वान वाइज। हेर्नुहोस् ल, स्टेप बाई स्टेप छ, तीनवटा चरण छ यहाँ। नम्बर 1 के भनेको छ, गुड फर फुड। जब उसले बिहोल्ड गर्न थाल्यो, जब उसले लाइकिङलाई ल्याउन थाल्यो, उसले अब के गर्न थाल्यो, उसले सोच्दैछ, उसको सोच त्यसरी। कहिले पनि नि मान्छे एकैचोटि पापमा लड्दैन, देयर इज अलवेज अ स्टेप, चरण हुन्छ त्यसको। सो नम्बर 1 के छ, गुड फर फुड, डिलाइट अफ द आइज। नम्बर 2 that the tree was to be destined to make one, desired to make one wise। एउटा मान्छे चाहिँ बुद्धिमानी हुनु हो भने चाहिँ यही रुखको नै चाह गर्न पर्ने रहेछ। त्यहाँदेखि उसले के गर्यो, त्यसको फललाई लियो। सी टुक अफ इट्स फ्रुट एन्ड एट। उसले के गर्यो, उसले त्यसको रुखको फललाई लियो अनि खायो। अनि उसले कति आफ्नो लोग्नेलाई पनि त्यसबाट केही फल दियो। एन्ड also gave some to her husband।
सो के गर्यो उसले हामी चाहिँ त्यो नक्सामा देख्छ नि उसले एउटा एप्पल टिपेर खायो त्यसले आदमलाई दियो होइन उसले कतिवटा खाइसकेर अरू थुप्रो फ्रुट टिपेको रहेछ उसले अनि कतिवटा चाहिँ उसको लोग्नेलाई दियो कतिवटा लोग्नेलाई दियो अनि जब उनीहरूले खायो त्यो खाने बित्तिकै के भयो देयर आइज वर ओपन्ड जब उनीहरूले खाए नि जब त्यो कन्सेन्ट आयो नि जब मान्छेले एउटा पाप गरिसक्छ नि त्यति बेला मात्रै होस खोलिन्छ जहिले पनि शैतानले नि त्यहाँदेखि चाहिँ के ल्याउँछ त्यहाँदेखि चाहिँ गिल्ट आउँछ त्यहाँदेखि चाहिँ फियर आउँछ हेर्नुहोस् त लाइफ कस्तो एब्रप्टली चेन्ज भयो यो कुरा चाहिँ नि उसले गएर डिस्कस गरेको भए के हुन्थ्यो फल टिप्नु भन्दा पहिला चाहिँ किन परमेश्वर त हरेक साँझमा उनीहरूलाई भेट्नु आउनुहुन्थ्यो नि त कुल अफ द डेमा भेट्नु आउँथ्यो प्रभुलाई नि प्रभु मलाई यसरी भन्यो आज के परे त्यो लुसिफरले मलाई यसरी भन्यो हो साँच्ची नै हो यो कुरा भनेर एकपल्ट भनेको भए के हुन्थ्यो अथवा स्त्रीले गएर आदमलाई नै पनि सोधेको भए के हुन्थ्यो होला अन्त नि मान्छेले के गर्छ हतारमा निर्णय लिन्छ फुर्सदमा पस्ताउँछ भन्ने एउटा भनाइ छ नि है हो त्यो निर्णयहरू चाहिँ त्यस्तो हुन्छ हामी कोही कोही बेला नि हामी बहकाउमा आउँछौँ मान्छेले हामीलाई भन्दाखेरि हामीलाई सर्काउँदाखेरि हामीलाई मन पराइदिँदाखेरि हामीसँग साथी हुँदाखेरि हामी कतिवटा भन्छौँ त्यसले गर्दाखेरि नि हामीले फल्स प्रमिस गर्नु हुँदैन यो पनि यहाँ एउटा शिक्षा छ हेर्नुहोस् है फल्स प्रमिस दिनु हुँदैन फल्स होप दिनु हुँदैन फल्स कभनेन्टहरूभित्र पस्नु हुँदैन हामीले बिल्डअप गर्ने कोसिस गर्नु हुँदैन जहिले पनि नि त्यो कुरालाई परमेश्वरको अगाडि लान सिक्नुपर्छ परमेश्वरको अगाडि लान सिक्नुपर्छ अब जीवनमा तिमी जीवन जिउँदैछौ तिमीले एउटा डिसिसन लिइसक्यौ अनि प्रभु यो डिसिसनमाथि आशिष दिनुहोस् भनेर भन्यो भने त अब प्रभुले आशिष दिनुहुन्छ या दिनुहुन्न थाहा छैन तर डिसिसन इज अलरेडी मेड निर्णय त अलरेडी लिइसक्यौ नि त तिमीले तर निर्णय लिनुभन्दा अगाडि प्रभुलाई सोध्नु चाहिँ जरुरी हुन्छ कतिजना चाहिँ निर्णय लिन्छ त्यहाँदेखि के गर्छ प्रभुलाई सोध्छ त्यहाँदेखि बादमा गएर त्यो निर्णय निकै लामो ठुलो त्यसको कन्सिक्वेन्सेस अलिअलि फेस गर्न थाले चाहिँ अब त्यो निर्णयलाई बन्द गर्छ त्यतिन्जेलसम्म चाहिँ मान्छेहरू हर्ट भएको हुन्छ मान्छेलाई चोट लागेको हुन्छ घृणा के आउँछ दुष्टता छल त्यहाँदेखि के हुन्छ मान्छेसँगको सम्बन्ध भने त्यसको नदेखेको हो त्यसको मैले देखेको हो त्यसको पनि यस्तो त्यसको पनि त्यस्तो कतिपल्ट मान्छे यसरी सफल गर्छ त्यस कारणले गर्दाखेरि बाइबलले भनेको छ आफूले गर्ने सबै काम परमप्रभुलाई सुम्पिदे त्यो निर्णय लिनु नजान्दाखेरि एकैछिन त्यो बनाएको कुरालाई हेर्नु थाल्यो उसले विचार गर्न थाल्यो प्रभु त उनीहरूसँग एभ्री डे बोलिराख्नु भएको थियो कुल अफ द नाइटमा बाइबलमा के भनेर लेखेको छ परमेश्वर चाहिँ नि जहिले पनि उनीहरूसँग कुल अफ द नाइटमा मतलब इभिनिङ कुल अफ द इभिनिङमा चाहिँ उनीहरूसँग भेट्न आउनुहुन्थ्यो परमेश्वर उनीहरूसँग भेट्न आउनुहुन्थ्यो एक दिन पर्खेर चाहिँ नि त्यो कुरा भनेन म सधैँ भन्छु नि यहाँ भाइ बहिनीहरू तिमीहरूको लाइफमा के हुँदैछ छोराछोरीलाई पनि भन्छु तिमीहरूको लाइफमा के हुँदैछ स्पिक आउट किन नभनी गर्नेको निर्णयले चाहिँ के गर्छ जहिले पनि यसरी बिगार्छ अथालिङै बनाइन्छ जीवन सो के भयो प्रभुलाई सोधेको भए के हुन्थ्यो दुईजना बसेर प्रभुलाई सोधेको भए के चाहिँ हुन्थ्यो होला म्यानकाइन्डको स्टोरी अर्कै हुन्थ्यो नि किनभने उनीहरू हस्बेन्ड एन्ड वाइफ थियो उनीहरूले प्रभुलाई सोधेको भए प्रभुकोबाट कन्सेन्ट लिएको भए उनीहरूको जीवन असल भएर जाने थियो तर एउटा निर्णयले हेर्नुहोस् है सो लोभमा नि शैतानले कति बेला काम गर्छ हो त्यस्तै क्रुसियल मोमेन्टहरू त्यसले खडा गरिदिन्छ यस्तो क्राइसिस ल्याइदिन्छ त्यति बेला कि अब यो निर्णय तपाईँले अहिले लिएन भने चाहिँ तिम्रो हातबाट फुत्क्यो यो चान्स फुस्क्यो त्यस्तो ल्याउँछ है त्यस्तो सिचुएसन आउँछ तिमीले यति बेला क्रुसियल ल्याएन भने तिम्रो हातबाट सो त्यो क्रिएट गर्नको लागि इट विल ब्रिङ पिपल इट विल ब्रिङ सिचुएसन कम्पेरिजन ल्याउँछ ईर्ष्या ल्याउँछ डाहा ल्याउँछ अनि हामी के गर्छौँ वी वान्ट टु पोजेस त्यो कुरालाई हामी पक्रिन चाहन्छौँ साँप पक्रिँदै गरेको हुन्छ हामीले साँप पक्रिँदै गरेको हुन्छौँ अनि त्यसको कन्सिक्वेन्सेस चाहिँ लाइफ लङ हुन्छ सो बाइबलले भन्दैछ मूर्ख र लोभी चाहिँ के हुन्छ नाश हुन्छ अब यो सबै कुरा चाहिँ के थियो यसको डल्लै ओभरअल अहिलेसम्म भनेको डल्लै घटनाको एउटा मेन कारण चाहिँ के थियो ग्रीड थियो ग्रीड
ग्रिडलाई नै शैतानले हाम्रो जीवनमा प्लान्ट गर्न चाहन्छ। ग्रिडलाई त्यसले कसरी प्लान्ट गर्यो? परमेश्वरलाई थाहा छ परमेश्वरले कप्टी गरेको, तिमीहरू मर्दैन, केही पनि हुँदैन। त्यो चाहिँ के हो? ग्रिड हो। केही पनि हुँदैन त, यो त सबै राम्रो हुन्छ, आफै भइहाल्छ। होइन होइन होइन, प्रभुको प्लानलाई नै हामीले एक एकवटा कुरामा सोध्न जरुरी छ। त्यसले गर्दा हाम्रो जीवनको सबैभन्दा पहिलो समय, हाम्रो जीवनको सबै यो आउँदैन होइन, यसको वेभ चल्दैन होइन। तपाईँलाई नि यो भनेर म तपाईँलाई गलत आश्वासन दिन चाहदिनँ कि यो चाहिँ आउँदैन भनेर होइन। एभ्रीबडी विल गो थ्रु दिस वेभ। तर हामी ज्ञानी छौँ भने चाहिँ हामी उत्रिँदैनौँ, बुद्धिमानी छ भने चाहिँ अघि के, हामी मूर्ख छौँ भने चाहिँ त्यो समुद्रको बिचमा लडेको मान्छे चाहिँ यता हुत्ताउँछ उता हुत्तिरहेको हुन्छ त्यो होइन। त्यो दोहोरो मन हुन्छ नि त। अघि हामीले पढ्यो नि 23:33मा त्यो आँखाले अचम्मको कुराहरूलाई देख्छ। के हुन्छ? समुद्रको बिचमा भएको एउटा के जस्तै हुन्छ, समुद्रको छालले तल हुत्ताएको मान्छे जस्तै हुन्छ। समुद्रको बिचमा हुत्ताएको मान्छे यता हुत्तिन्छ उता हुत्तिन्छ उता हुत्तिन्छ। सो यहाँ चाहिँ हामी के देख्दैछौँ? यो आजको यो सिक्दै गरेको कुरामा हाउ इज ग्रिड प्लान्टेड इन आवर लाइफ। हाम्रो जीवनमा कसरी लालच चाहिँ रोपिन्छ भन्ने कुरालाई, लोभीपन चाहिँ कसरी रोपिन्छ भन्ने कुरालाई हामीले आजको बिहान सिकेका छौँ। सो जब हामी परमेश्वरको अगाडि ल्याउँछौँ नि, हामी स्वतन्त्र हुन्छौँ। सुन्नुहोस् ल, यो कुरालाई एउटा कुरा लास्ट पोइन्ट भन्दैछु। होइन भने चाहिँ हामी के हुन्छौँ? त्यसै तपाईँले आफैलाई त्यो बन्धनमा परेको थाहा गर्नु भएको छ, त्यसै बन्धनमा परेको, त्यसै यो टाइट। कसले बान्यो तपाईँलाई? कसैले पनि बानेको छैन। तर के भयो? अब मन बाँधेको जस्तै, के भएको जस्तै तपाईँ आफै यु आर बिकमिङ स्लेभ। तपाईँ आफै प्रिजनभित्र पर्नु हुँदैछ। तर जब हामी परमेश्वरको अगाडि लान्छौँ अनि परमेश्वरको कुरालाई मान्छौँ, हामी के हुन्छौँ? स्वतन्त्र हुन्छ। हामी डराउनु पर्ने केही हुँदैन, हामी लुक्नु पर्ने केही हुँदैन, छेलिनु पर्ने केही हुँदैन। होइन भने चाहिँ के हुन्छ? ब्याक डोर्सहरू हाम्रो जीवनमा सुरु हुन्छ, पछाडिको डोरहरू सुरु हुन्छ। त्यो कुरा हामी कसैलाई भन्नै सक्दैन, आँट्नै आउँदैन। सो आजको बिहानी घडी हामीले एउटा कुरालाई सिकेका छौँ कि हामीले जीवनमा लोभ कसरी आउँदो रहेछ, लोभले हाम्रो जीवनमा के कन्सिक्वेन्सेस ल्याउँछ। के भयो? उनीहरू नाङ्गै भयो, त्यहाँदेखि उनीहरूले के गर्न थाल्यो? नेभाराको पातलाई सिउन थाल्यो। परमेश्वरले राख्नु भएको ग्लोरीको लाइट लगाएको थियो। सबैजनालाई भन्न चाहन्छु, महिमाको लाइटदेखि चाहिँ नि नेभाराको पातमा नपुगौँ है हामी कोही पनि। हराएपछि मात्रै थाहा पाउँछ कतिवटा कुराको भ्याल्यु चाहिँ नि। भइन्जेलसम्म त हामी एउटा पनि भ्याल्यु गर्दैनौँ। तर जब त्यो हराइसकेको हुन्छ नि, त्यहाँदेखि चाहिँ हामी त्यसलाई खोज्न थाल्छौँ। प्रभुले नै हामीलाई फेरि पनि आफ्नो महिमाले पहिराउनु भएको छ। बाइबलले भने यु आर द लाइट अफ द, यु आर द चिल्ड्रेन अफ लाइट होइन। पहिलो थिस्सलुनिकी 5 अध्यायमा भनेको छ नि, 5 अध्यायको 5 पदमा हामी चाहिँ ज्योतिको सन्तान हो भनेको छ। सो हामी ज्योतिको सन्तान भएर हामीले अन्धकारको कामहरू गर्न छोड्नुपर्छ। कुनै पनि हाम्रो परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ? हि इज द फादर अफ लाइट एन्ड इन हिम देयर इज नो डार्कनेस। उहाँमा कुनै पनि अन्धकार छैन। यदि हामी भन्छौँ म परमेश्वरको सन्तान हो भने चाहिँ हामी पनि के हौ? ज्योति हौ हामी पनि। हामीमा अलिकति पनि डार्कनेसलाई आउन दिनु हुँदैन, डार्कनेसलाई छिर्ने हामीले मौका दिनु हुँदैन। अनि हाम्रो जीवनमा डार्कनेस आउँदैछ भने त्यो पनि लाइटले के गरिदिनुपर्छ? उल्टा एक्सपोज गरिदिनुपर्छ। सो आजको बिहानै हामीले लोभ कसरी आउँछ भन्ने कुरालाई हेऱ्यौँ। यो टिचिङलाई फेरि हामी नेक्स्ट टिचिङमा हामी कन्टिन्यू गर्नेछौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले आशीष दिनुभएको होस्। आमेन।